सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमी 2081 को हार्दिक शुभकामना व्यक्त गर्दछु। यो चाड आम नेपालीहरूले दुःख सुख खुसीका साथ मनाउने परिस्थिति नभए पनि जे जस्तो छ खुसी रहनुपर्छ। जीवन यस्तै हो, कसैलाई सुख होला तर अधिकांश दुनियाँलाई दुःख हुन्छ। दुःख र सुखको सम्मिश्रण नै मानिसको जीवन हो। शुभकामना व्यक्त गर्दछु। आज अलिकति म आफूले सधैँ चासो र चिन्ता व्यक्त गर्दै आएको विषय भनेको यो राष्ट्रको रक्षा कसरी होला, नेपाली जातिको जीवन यो देशभित्र सुरक्षित रहला कि नरहला भन्ने निकै लामो समयदेखि मैले चिन्ता गर्दै आएको विषय हो। मूल कुरा हामीले नेपालीहरूलाई बुझाउन नसकेको कुरा के भने, आफ्नो देश भएपछि आफ्नो देशभित्र सुख शान्ति र समृद्धिको जीवन बाँच्नका निमित्त भौतारिन पर्दैन थियो। किनभने आफ्नो देश भनेकै सम्पत्ति हो र समृद्धिको आधार हो देश भनेको। दुर्भाग्य नेपालका राजनीतिक पार्टीहरू, नेपालका नेताहरूले नेपालको राजनीतिक इतिहासमा राणा शासनको अन्त्य भए पश्चात यो वा त्यो व्यवस्थाको नाममा नेपाल राष्ट्रको अस्तित्व र नेपाली जातिको अस्तित्व सङ्कटमा पार्ने काम बाहेक जनता अनुकूल कुनै पनि राजनीतिक व्यवस्थालाई सदुपयोग गर्न सकेनन्। नयाँ धनीहरू पैदा भए, धेरै शासकहरूको जन्म भयो, तर राष्ट्रको जीवनमा र जनताको जीवनमा परिवर्तन आएको त्यो अनुभूति गर्न पाइएन। मैले आफैले पनि नेपालको राजनीतिमा पत्रकारिताका माध्यम 30 वर्ष लगातार मैले नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको छु। राजनीतिक सत्ता र शासन प्रशासन सञ्चालनको केन्द्रमा पुगेका मानिसहरूलाई नजिकबाट मैले पढि पनि रहेको छु उनीहरूलाई। दुःखको कुरा यो देश यस्तो अनौठो देश रहेछ कि नेपाली जातिको चिन्तन र चेतना यति कमजोर रहेछ कि 3 दशक 30 वर्षसम्म पार्टीका नेताहरूले आपसमा झगडा खेलिराखेका छन् र जनतालाई पनि विभक्त गराएर, विभाजित गराएर आफ्नो स्वार्थ सिद्ध गरिराखेका छ। र नेपाली जातिले पनि यो 30 वर्षमा काङ्ग्रेस, एमाले, माओवादी, के राजावादी भन्दै समय बर्बाद गरेको र स्वयं आफ्नो जीवन बर्बाद गरेको र राष्ट्रको जीवनलाई उत्थान गर्नुको सट्टा राष्ट्रको जीवनलाई नै कमजोर बनाउने गरिकन नेपालीहरूले काम गरेको प्रष्ट देखिन्छ। यो सबैभन्दा ठुलो मेरो विचारमा विडम्बना हो भन्ने लाग्छ। कुनै पनि शासकलाई परीक्षण गर्ने भनेको त्यो एकपटक मात्रै हो। हरेक राष्ट्रमा हामी हेरौँ, त्यो आवधिक निर्वाचनमा कुनै एउटा दल वा एउटा दलको नेताहरूलाई जनताले विश्वास गरेर जिताउँछन्। त त्यो शासनमा पुगिसकेपछि जनताका बीचमा गरिएका प्रतिबद्धताहरू, बाचाहरू उसले पुरा गरेन भने त्यो पार्टी, त्यो नेता अर्को पटकका लागि त्यो कामयाबी होइन अथवा हुन सकेन भन्ने आधारमा जनमत फेरिन्छ। त नेपालको दुर्भाग्य नेपालीहरूको चिन्तन र चेतनाको कमजोरीको कारणले गर्दा नेपालमा पार्टी राजनीति कहिले पनि सङ्ग्लो ढङ्गले, साँच्चीकै प्रजातान्त्रिक तरिकाले विस्तार र विकास हुन सकेन र त्यो गराउनेतिर पनि त्यो प्रयत्न हुन सकेन। आज पनि नेपालीहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही केवादी भनेर बसिराखेका छ।
र राष्ट्रलाई उन्नति र प्रगतिको मार्गमा लैजानुको सट्टा आजका नेपाली जाति मात्र होइन, भोलिका सन्ततिहरूका लागि नेपाल सुरक्षित राखिदिने कुरा र समृद्ध नेपाल उनीहरूलाई सुम्पिने कुरामा नेपालीहरू चुकेको देख्छु मैले। अहिले पनि नेपालीहरूले गम्भीर ढङ्गले यो विषयलाई अध्ययन गर्न नचाहेको, बुझ्न नचाहेको र राष्ट्रको पक्षमा उभिनुको सट्टा अहिले पनि नयाँ वा पुराना दलका झन्डा पोख्ने अथवा कसैले चर्का कुरा गर्यो भने अबको हाम्रो भाग्य विधाता यही हो भनेर भन्ने र त्यो ढङ्गको एउटा जनमत अहिलेको सामाजिक सञ्जाल माध्यम त्यो प्रकट भएको हामीले पाउँछौँ, हामीले त्यो देख्छौँ। यो चाहिँ अपरिपक्वताको परिणाम हो भन्ने लाग्छ मलाई। किनभने राष्ट्र भन्ने कुरा त्यो सजिलै प्राप्त हुने कुरा होइन। राष्ट्र पाउनका लागि ठुलो त्याग गर्नुपर्छ र स्वयं एउटा मानिसले मानिसको जीवन बाँच्नका निमित्त पनि ठुलो त्याग गर्नुपर्छ। ठुलो एउटा संस्कार र सभ्यताबाट नागरिकले आफूलाई माथि उठाउने प्रयास गर्नुपर्दछ। तर नेपालीहरूमा त्यो प्रयास देखिएन। एक नेपाली अर्को नेपालीको शत्रु बन्नुपर्ने कारण चाहिँ के? यो त आम नेपालीहरूको साझा देश हो। यो कुनै एउटा जातिको, कुनै एउटा वर्गको, कुनै एउटा धर्मको, कुनै एउटा सम्प्रदायको मात्रै देश त यो होइन। आम नेपालीहरूको साझा देश हो। त आफ्नो राष्ट्रसँग अधिकार खोज्ने कुरा त्यो स्वाभाविक छ। आम नेपाली जातिले मैले यो पाइनँ, मैले यो पाइनँ, मलाई राज्यले यो दिएन, त्यो दिएन भन्न पाइन्छ। तर राज्य सत्ता सञ्चालन गर्ने शासक कस्तो छ भन्ने कुराको विवेक प्रयोग गर्न नसक्ने भएपछि त त्यहाँ केही पनि पाइँदैन। आजको स्थिति चाहिँ त्यही हो। नेपालीहरूले आफूसँग राष्ट्र भएर पनि यो राष्ट्रभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण नहुनु र शासक र शासन व्यवस्था विदेशीहरूले परिवर्तन गरिदिने र त्यही कुरालाई नेपालीहरूले हामीले गरेको हौँ भनेर विदेशीले गरेका अस्वाभाविक राजनीतिक हस्तक्षेप र व्यवस्था परिवर्तनका ती श्रृङ्खलाहरूलाई त्यसको ओनरसिप लिने, हामीले गरेको हौँ भनेर नेपालीहरूले त्यसलाई आफ्नो परिवर्तन हो भन्ने। त परिवर्तन नेपालीहरूले नै गरेको हुन्थ्यो भने यो परिवर्तन र परिवर्तित व्यवस्था नेपालीहरूकै हितमा हुन्थ्यो भने त नेपालीहरूको हित किन हुन सकेन त? मैले अघि पनि भने 7 सालदेखि आजसम्मको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने राष्ट्रले कुनै महत्त्वपूर्ण कुरा प्राप्त गर्नुभन्दा, नेपाली जातिले कुनै महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गर्नुभन्दा विदेशीहरूलाई नै फाइदा पुग्ने काम भएको छ, गरेका छन् यी पार्टीहरूले। 7 सालको परिवर्तनपछि गण्डक सम्झौता भयो, कोशी सम्झौता भयो, 46 पछि के अरे टनकपुर सम्झौता भयो, महाकाली सन्धि भयो, अहिलेसम्म के भए है। हिजो चाहिँ हिन्दुस्तानीहरूसँग को मात्रै समस्या थियो, उनीहरूको मात्रै बाह्य हस्तक्षेप हामीले बेहोर्नु पर्ने एउटा स्थिति निर्माण भएको थियो। अब अहिले युरोपियन राष्ट्रहरूदेखि लिएर अमेरिकनहरूको समेत हामीले हस्तक्षेप बेहोर्नु परेको छ। त्यो एमसिसी जस्ता चाहिँ घातक सम्झौताहरू चाहिँ संसदबाट पास गराइएका छन्। राज्यको सुरक्षा संयन्त्र कमजोर बनाइएको छ। राष्ट्रिय सुरक्षा खतरामा परेको छ। बाह्य सुरक्षा खतरा बढेर गएको छ। नेपालीहरूले देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति छैन। आजका नेपाली युवाहरूले आफ्नो देशलाई बिर्सिसके। उनीहरूले अरूको देशमा आफ्नो भविष्य खोज्न जानका निमित्त खुट्टा उचालेर बसिराखेका छन्। त यस्तो देश किन भयो त भन्ने कुरा जो समीक्षा हुनै पर्ने थियो, जो नेपालीहरूले गर्नै पर्ने थियो, त्यो कुरा गरेको देखिँदैन। यो आजको निकै ठुलो विडम्बना हो। मलाई लाग्छ यो देश बलियो छ, यो देश कमजोर छैन। हामीसँग सारा सर्वस्व भइकन पनि हामी राजनीतिक चिन्तन र चेतनाका हिसाबले कमजोर भएको हुनाले, गरिब भएको हुनाले हामीले यो राष्ट्रलाई गरिब राष्ट्रको रूपमा परिचित गरायौँ। यी पार्टीहरूले, यी नेताहरूले त्यो गराए। त आज यस्तो स्थिति छ कि व्यवस्था धान्नका लागि,
यी पार्टीहरूलाई र नेताहरूलाई पाल्नका लागि र यिनका विधि र व्यवस्था धानी राख्नका लागि विदेशीले ऋण दिनु परेको छ, विदेशीसँग ऋण लिनु परेको छ। यस्तो देश त्यो चिरकालसम्म जीवन्त रहन सक्दैन, बाँच्न सक्दैन, किनकि ऋण भनेको त्यो ऋण हो। विदेशीको ऋणमा चुर्लुम्म डुबेको देश त्यो कहिले पनि माथि उठ्दैन। एउटा व्यक्तिका जीवनमा ऋण लाग्यो भने कति हानि हुन्छ, कति नोक्सानी हुन्छ, त्यसको परिवारलाई कति एउटा अशान्ति हुन्छ। त्यस्तै राष्ट्रको जीवनमा ऋण लाग्नु पनि त्यही हो। त्यो जनताले नै त्यो भार उठाउनु पर्ने हुन्छ। अहिले प्रत्येक नेपाली जनताका टाउकामा लगभग 1 लाखको हाराहारीमा ऋण पुग्दैछ, बाह्य ऋण। त्यो नेपालीहरूले त केही पनि प्राप्त गरेको छैन, न सुख पाएको छ, न शान्तिले देशभित्र बस्न र बाँच्न पाएको छ, न आजको वर्तमान सुरक्षित छ, न भोलिको भविष्य सुरक्षित छ। त्यसो भएको हुनाले आम नेपालीहरूले प्रजातान्त्रिक शासन व्यवस्था को विषय, त्यो बहसको विषय नबन्न सक्छ। प्रजातन्त्र चाहिन सक्छ, तर प्रजातन्त्र मात्रै सबै थोक हो र? अथवा दलका नेताहरूले जे भन्छन् त्यही मात्र प्रजातन्त्र अथवा लोकतन्त्र गणतन्त्र हो र? के जनताको जीवनमा परिवर्तन आउन नपर्ने, ल्याउन नपर्ने? के हामीले आफ्नो राष्ट्र हाम्रा आफ्ना विवेक र विचारका आधारमा हाँक्न नपाउने? विदेशीहरूले तयार पारेका नयाँ वा पुराना ती कठपुतलीहरूलाई मात्र हामीले बोकेर हिँड्नुपर्ने? आफ्नो राष्ट्र हामीले आफ्ना विवेकका बलमा, आफ्ना विचारका बलमा पुर्खाहरूले जसरी यो राष्ट्रको निर्माण गरे र जसरी यो राष्ट्रलाई सञ्चालन गर्दै आए, विश्वका लगभग 230-35वटा राष्ट्रहरू, धेरैजसो राष्ट्रहरू चाहिँ बाह्य शक्ति राष्ट्रहरूको अधीनमा बस्नु परेको छ। कति राष्ट्रहरू त समाप्त भएका छन्। त नेपाल त त्यस्तो देश होइन, कहिले पनि कसैको अधीनमा हामीले बस्नु परेन। हाम्रो नजिकको छिमेकी राष्ट्र भारत 200 वर्षसम्म एकजना बेइमान, त्यो वेस्ट बङ्गालको मिर्जाफर भन्ने एकजना ले गद्दारी गर्दाखेरि त्यहाँ अङ्ग्रेजहरूले सजिलै प्रवेश पाए। 200 वर्षसम्म अङ्ग्रेजको दासत्वमा आजका हिन्दुस्तानीहरूले बस्नु पर्यो, बाँच्नु पर्यो। त महात्मा गान्धीको जब जन्म भयो, उनले अङ्ग्रेजलाई त्यहाँबाट भगाए र त्यसपछि भारत राष्ट्र निर्माण भयो। त्यसो भएको हुनाले यहाँ यति मिर्जाफरहरूको जन्म भएको छ कि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा यति मिर्जाफरहरू छन् कि जो गन्नै सकिँदैन। हरेक पार्टी भित्र मिर्जाफरहरू छन्, हरेक विद्वान बुद्धिजीवीको आवरणमा मिर्जाफरहरू छन्, हरेक राज्यका महत्त्वपूर्ण चाहिँ अङ्गहरू, चाहे सुरक्षा अङ्ग भनौँ या अरू निकायहरूमा मिर्जाफरहरू छन्। त यस्तो देश सुरक्षित राख्नका लागि निकै ठुलो चुनौती हाम्रो अगाडि विद्यमान छ। त्यसो भएको हुनाले व्यक्तिगत रूपमा मैले लामो समयदेखि नेपालको राजनीति, नेपालको अर्थनीति, नेपालको कूटनीति, नेपालको समाजनीति, यी आदि इत्यादि विषयहरू अलिक गम्भीर ढङ्गले यी विषयहरूलाई बोक्ने अथवा यी विषयहरूलाई मजबुत बनाएर लैजाने, न्याय सम्पादन गर्ने विषयलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ लैजाने, सुरक्षा, आन्तरिक सुरक्षा वा बाह्य सुरक्षा व्यवस्थालाई मजबुत बनाएर लैजाने, सामाजिक व्यवस्थालाई मजबुत बनाएर लैजाने, नेपाली जातिका बिचको सामाजिक एकता र सद्भावलाई अझ बलियो कसरी बनाउने भन्ने विषयमा जुन स्तरबाट छलफल हुनु पर्थ्यो, जुन स्तरबाट राज्य संयन्त्रहरू काम गर्नु पर्थ्यो, जुन एउटा जो नगरी नहुने विषयहरू जो थिए, ती काम गर्नका निमित्त राज्यले जो तदारुकता देखाउनु पर्ने थियो त्यो देखाएको पाइँदैन। सबैले आफ्नो स्वार्थ पुरा गर्ने, पार्टीको स्वार्थ, नेताको स्वार्थ, कर्मचारीको स्वार्थ, हैन, हरेकले राज्यका जो जिम्मेवार निकायहरू हुन्छन्, जो राष्ट्र र जनताको जीवन उत्थानका लागि काम गर्नुपर्ने ठाउँ जो निर्माण भएका हुन्छन् राष्ट्र निर्माणसँगै, ती नेतृत्वदायी भूमिकामा बसेकाहरूले नै गद्दारी गरेको हुनाले राष्ट्र आज एउटा चरम सङ्कटको अवस्थामा पुगेको छ। म फेरि पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि म अपिल गर्न चाहन्छु, यो सामाजिक सञ्जाल, यो युट्युब जो च्यानल मैले निर्माण गरेको छु, यसमा मेरा विचारहरू म निरन्तर प्रवाह गर्दै जानेछु।
र मैले अन्य अरू माध्यमबाट पनि मैले गर्दै आएको छु। मलाई निकै एउटा राष्ट्रको जीवनमा यति बेला ठुलो एउटा धर्म सङ्कट र कुनै पनि बेलामा राष्ट्र एउटा दुर्घटनाको सङ्घारमा पुगेको त्यो अनुभूति भएको छ। त्यो मलाई भएको अनुभूति आम नेपाली सचेत नेपालीहरूलाई पनि भएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अब हामीले कुनै यो पार्टी त्यो पार्टी, यो नयाँ यो पुरानो, यो असल यो खराब भन्ने भन्दा पनि आम नेपालीहरूले के सहीको हो के गलत हो, को स्वाधीन विवेक राख्छ, कसले स्वाधीन विवेक राख्दैन, को यो देशको हितका लागि काम गर्नका निमित्त तयार छ, त्यस्तो व्यक्ति संस्था को हुन सक्छ भन्ने विषयमा आम नेपालीहरूले एउटा स्वनिर्णय हैन, त्यो आत्मनिर्णयको कुरा जो गर्छन् नेपालीहरूले, अहिले पार्टीहरूले जो सिकाएका छन्, त्यो आत्मनिर्णय भनेको के हो त भन्दाखेरि यो देश बलियो बनाउने तागत र त्यो विचार कहाँबाट पैदा गर्न सकिन्छ भने त्यो आत्मनिर्णयको अधिकार त्यो नेपालीसँगै छ। नेपालीहरूले नै यो देश बलियो बनाउनका निमित्त स्वयं आफूलाई अग्रसर गराउनुपर्छ र कुन राजनीतिक एउटा विधि र व्यवस्था हामीले अवलम्बन गर्दाखेरि हाम्रो राष्ट्र संसारका राष्ट्रहरूका बिचमा फरक एउटा सशक्त र शक्तिशाली एउटा नेपालीहरूको राष्ट्रको रूपमा हामीले स्थापित गर्न सक्छौँ भन्ने विषयमा आम नेपालीहरूले चासो स्वयं राख्नुपर्छ र त्यसका लागि मैले अघि पनि भने राष्ट्रसँग अधिकार खोज्ने कुरा त्यो नैसर्गिक अधिकार हो, त्यो खोज्न पाइन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मैले राष्ट्रको बारेमा अथवा राष्ट्रलाई मैले के दिएँ, अधिकार मात्रै खोज्ने होइन, राष्ट्रलाई मैले के योगदान दिएँ, मेरो राष्ट्रलाई जीवन्त राख्नका निमित्त, मेरो राष्ट्र र मेरो समाजलाई जीवन्त राख्नका निमित्त, नेपाली जातिलाई यो देशभित्र शिर ठाडो गरेर बस्न र बाँच्नसँगै परिस्थिति निर्माण गर्नका निमित्त मैले चाहिँ के योगदान दिएँ राष्ट्रलाई भन्ने कुरा त्यो अधिकार खोज्नेले पनि बुझ्नुपर्छ है। हामीले अधिकार चाहिँ धेरै खोज्यौँ तर राष्ट्रप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्ने सवालमा चाहिँ नेपालीहरू चुकेका छौँ। मैले भने जिम्मेवार ठाउँमा बसेकाहरूले त गद्दारी नै गरे, तर जो जिम्मेवार ठाउँमा नबसिकन पनि राष्ट्रको प्रतिनिधित्व गर्छ त्यो भनेको आम नेपाली जातिले हो। भूगोल मात्रै हुँदैमा त्यो देश हुँदैन, त्यो देशको प्रतिनिधित्व आम नेपाली जातिले गरेका छन्। आम नेपाली जातिमा परिवर्तनको अपेक्षा र चाहना त्यो हिजोको भन्दा अहिले अरू बलियो ढङ्गले अगाडि मुखरित भएर आएको छ। अब संसारका विकसित राष्ट्रहरूको दाँजोमा यो राष्ट्रलाई पनि लैजाने र यो देशभित्र बस्न र बाँच्न सक्ने सम्भावना मुखरित भयो है। अब त हामीले अरूका देश ताक्न पर्दैन, यही मातृभूमिमा हामी जन्मियौँ, यही मातृभूमिमा हामी बस्न र बाँच्न सक्ने स्थिति पनि निर्माण भयो है भन्ने कुराको आशा त्यो जगाउनका निमित्त नेपालीहरूमा सकारात्मक एउटा परिवर्तनको अपेक्षासहित सोचेतना जागृत हुन जरुरी छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्दै म अहिलेलाई बिदा माग्छु। नमस्कार।